खै आज प्रविधिले त्यति साथ दिइरहेको छैन। हामी सरकारले भर्खरै नीति तथा कार्यक्रमको बारेमा छलफल गर्न गइरहेछौँ। खास गरी अहिले सम्पूर्ण विश्व नै कोरोना महामारीबाट आक्रान्त भइरहेको छ। नेपाल पनि कोरोना महामारीले एक प्रकारले ठप्प छ। सम्पूर्ण आर्थिक गतिविधिहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू र शैक्षिक संस्थाहरू लगायत सम्पूर्ण क्रियाकलापहरू राष्ट्रका अहिले बन्दी भएर बसेको स्थिति छ र यस्तो महामारीसँगै मुलुकको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने र आर्थिक गतिविधिहरूलाई र रोजगारीका कुराहरूलाई कसरी पुनर्स्थापना गर्ने र संसारभरि रहेर छरिएर रहेका नेपालीहरूको उद्धार कसरी गर्ने भन्ने सन्दर्भमा वास्तवमा नेपाल सरकारले चिन्ता गर्नुपर्ने अवस्था थियो र त्यसैले हामीले यो नीति तथा कार्यक्रमलाई र आगामी आउने बजेटलाई एउटा युद्धरत बजेटको रूपमा यो बजेटलाई लिनुपर्छ भन्ने हामीले सुझाव दिएका थियौँ। तर यो बजेट यो नीति तथा कार्यक्रमको हामीले घोषणाका जुन अन्तर्वस्तुहरूलाई हामीले सुन्दा वास्तवमा यो नीति तथा कार्यक्रमले खासै कोभिड-19 को जुन स्तरको महामारी छ त्यसको गहिराईलाई बुझ्न सकेको जस्तो अनुभूति हामीलाई हुन सकेको छैन र यो नीति तथा कार्यक्रम खास गरी सरकारले विगतमा गरेका कतिपय काम कारबाहीको फेरेस्ट जस्तो र प्रशस्ति जस्तो मात्रै रहेको स्थिति छ र अहिले भन्ने गरिएको छ यो नीति तथा कार्यक्रम इतिहासकै सबैभन्दा लामो नीति तथा कार्यक्रम रहेको स्थिति छ। करिब 153-54 मिनटसम्म राष्ट्रपतिले यो नीति तथा कार्यक्रमलाई वाचन गर्नुभयो। तर यो नीति तथा कार्यक्रम जुन नीति तथा कार्यक्रमको रूपमा एउटा स्मार्ट तरिकाले कोभिड-19 को जुन महामारी छ त्यो महामारीको बीचबाट हामीले अर्थतन्त्रलाई र समग्र विकास निर्माणका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने तर्फ चाहिँ केन्द्रित भए जस्तो लागेको छैन। र एउटा कुरो सुरुमै यो नीति तथा कार्यक्रम ल्याउने क्रममा चाहिँ त्यहाँ उल्लेख गरिएको कुरो के छ त भन्दा विगतको कार्यान्वयन परिणाममुखी छ भन्ने कुरो स्वीकार गरिएको छ। त्यसलाई वास्तवमा मान्न सकिने स्थिति छैन र विगतमा उत्साहजनक उपलब्धि भयो भन्ने कुरो स्वीकार गरिएको छ, त्यसलाई पनि मान्न सकिने स्थिति छैन। हामीले कोरोना नेपालमा प्रवेश गर्नुभन्दा अगाडि अथवा कोरोना विश्वव्यापी रूपमा प्रकोपको रूपमा आउनु अगाडिको नेपालको आर्थिक स्थिति र नेपालको बजेट कार्यान्वयनको स्थितिलाई हामीले समीक्षा गर्दा पनि वास्तवमा हाम्रा अधिकांश आर्थिक परिसूचकहरू बिग्रिसकेको अवस्थामा थिए। हामीले पुँजीगत खर्च गर्न सकिरहेको थिएनौँ, हामीले चालु खर्चलाई नियन्त्रण गर्न सकिरहेका थिएनौँ, हामीले अपेक्षित मात्रामा राजस्व सङ्कलन गर्न सकिरहेका थिएनौँ र सरकारले लिएका लक्ष्यहरू जुन आर्थिक वृद्धिका लक्ष्यहरू, मुद्रास्फीतिलाई एउटा निश्चित स्तरमा कायम राख्ने लक्ष्यहरू, ती लक्ष्यहरू पनि वास्तवमा लक्ष्यभन्दा धेरै टाढा पुगिसकेको स्थिति थियो। हो, यो कुरोलाई स्वीकारोक्ति गरिएको छैन यो नीति तथा कार्यक्रममा र यो कुरोलाई स्वीकारोक्ति नगरिदा वास्तवमा यो नीति तथा कार्यक्रम यथार्थ धरातलमा उभिन सक्ने स्थिति देखिएको छैन। त्यो भएको हुँदा हामीले के मान्नुपर्छ त भन्दाखेरि अहिले पनि यो 10 महिनाको अवधिमा पनि सरकारले पुँजीगत खर्च गर्न सकिरहेको छैन। जम्मा 27% पुँजीगत खर्च भइरहेको स्थिति छ। चालु खर्च अनियन्त्रित छ। राजस्व लक्ष्य पनि लक्ष्यको 55% मात्रै असुली भएको स्थिति छ। यस्तो अवस्थामा सरकारले, राज्यले पुनः कोभिड-19 को जुन प्रभाव, तत्कालीन प्रभाव छ, दीर्घकालीन प्रभाव छ, त्यो प्रभावलाई कसरी न्यूनीकरण गर्ने भन्ने तर्फ चाहिँ यो नीति तथा कार्यक्रममा सोच पुग्न सकेको स्थिति देखिँदैन। त्यो भएको हुँदा यसले एउटा लामो फेरिस्त प्रस्तुत गर्यो जुन फेरिस्टले के दर्शाउँछ त भन्दा अब आउने बजेट वास्तवमा वितरणमुखी बजेट नै हुने सम्भावना चाहिँ बढी देखिएको छ।
यसले कोभिड-19ले पारेको तत्कालीन प्रभाव, मध्यमकालीन प्रभाव र दीर्घकालीन प्रभावलाई यसले चाहिँ मध्यनजर गर्न सकेको छैन। अहिले पनि अल्पकालीन रूपमा धेरै पीडित पक्षहरूले आश गरिरहेका थिए यो नीति तथा कार्यक्रममा केही अल्पकालीन प्याकेजहरू आउन सक्छ भनेर, तर यो नीति तथा कार्यक्रममा स्वीकारोक्ति गरिसकिएको छ कि हामीले खान नपुगेका नेपाली जनतालाई खाना दिइसकेका छौँ, यही अवधिमा हामीले दिइसकेका छौँ, अब दिनुपर्ने अवस्था छैन भन्ने किसिमको आशय व्यक्त गरिएको स्थिति छ। त्यो भएको हुँदा यो नीति तथा कार्यक्रमले खास गरी यो कोभिड-19सँग जुझ्दै गर्दा नेपाली जनताले अपेक्षा गरेका कुराहरू यसले समेट्न सकेको स्थिति छैन। अब हामीले यी फल्स स्टेटमेन्टहरूमा जसरी मैले दुईटा प्रमुख कुरा भने, विगतको कार्यान्वयन एकदम परिणाममुखी र उत्साहवर्धक चाहिँ उपलब्धि विगत 2 वर्षमा भएको भन्ने स्वीकारोक्ति र यो यसमा चाहिँ अवरोध चाहिँ हामीलाई कोभिड-19ले मात्र गरेको भन्ने किसिमको चाहिँ स्वीकारोक्ति चाहिँ यो नीति तथा कार्यक्रममा गरिएको छ। र अर्को कुरो सुरुमै एउटा कुरो के भनिएको छ त भन्दाखेरि भ्रष्टाचार विरुद्धको कारबाहीलाई हामीले चाहिँ तीव्रता दिएको छ भन्ने कुरो हास्यास्पद छ। किनभने यो सरकार आइसकेपछि देशमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू भएको स्थिति हो। ती कुनै पनि काण्डहरूको बारेमा चाहिँ यद्यपि छानबिन भएको छैन, दोषीलाई कारबाही गरिएको छैन। त्यसैले यो कुरो पनि विश्वसनीय छैन, लाग्दैन। र खास गरी नीति प्रस्तुत गर्ने क्रममा चाहिँ एउटा महत्त्वपूर्ण कुरो हामीले चाहिँ उठाउनु पर्ने देखिन्छ। त्यो भनेको के हो त भन्दा अधिकतम आर्थिक स्रोत परिचालन गर्ने भन्ने कुरो गरिएको छ। अब यसरी कोभिड-19 सँगै सङ्कुचनमा रहेको अर्थतन्त्रमा कसरी आन्तरिक स्रोत परिचालन गर्न सकिने हो, यो एकदमै जटिल कुरो छ। र आन्तरिक स्रोत भन्दा साथ खास गरी दुईटा स्रोतहरू आउँछ। एउटा त राजस्व सङ्कलन हो, अर्को भनेको हाम्रो आन्तरिक ऋण हो। अब यो दुवैको अवस्था कस्तो छ त हामीले हेर्नुपर्ने हुन्छ। राजस्व सङ्कलनको अवस्था त मैले भनिसकेँ। सामान्य अवस्थामा पनि हामी राजस्व सङ्कलनको 50-55% लक्ष्य हामीले प्राप्त गर्न सकेका छैनौँ भने अब यो असामान्य परिस्थितिमा हामीले राजस्व सङ्कलनलाई कसरी बढाउन सक्छौँ, यो चुनौतीपूर्ण कार्य छ। अर्थतन्त्र सङ्कुचनमा रहेको बेलामा राजस्व परिचालन गर्ने काम चुनौती हो। र अर्को कुरो आन्तरिक ऋण अर्को स्रोतको रूपमा रहन्छ। आन्तरिक स्रोतमा चाहिँ अब आन्तरिक ऋण लिन सक्ने अवस्थामा पनि एउटा चाहिँ फाइनान्सियल वित्तीय एउटा अनुशासनको परिधिभित्र रहेर हामीले आन्तरिक ऋण बजारबाट उठाउनु पर्ने हुन्छ। तर बजारबाट आन्तरिक ऋण उठाउन सक्ने स्थिति छ कि छैन, त्यो अवस्था प्रमुख हुन्छ। र यो प्रकोपसँग जुझ्दै गर्दा हामीले बजारबाट धेरै आन्तरिक ऋण उठायौँ भने फेरि बजारमा चाहिँ लिक्विडिटी क्रन्च हुनसक्छ, बैंकिङ क्षेत्रमा तरलताको अभाव हुनसक्छ। तरलताको अभाव भएपछि पुनः फेरि हामीले उत्पादनमूलक क्षेत्रमा बैंकले लगानी गर्न सक्ने क्षमता बैंकहरूको कम हुन्छ। त्यो भएको हुनाले यसमा सरकारले के आत्मविश्वास गुमाएको छ त भन्दा अब हामी जे जति गर्न सक्छौँ आन्तरिक स्रोतबाट मात्र गर्ने हो र बाह्य सहयोग र बाह्य ऋणलाई हामी प्रभावकारी रूपमा उपयोग गर्न सक्दैनौँ भन्ने स्वीकारोक्ति वास्तवमा यो नीति तथा कार्यक्रमले गरेको देखिन्छ। त्यसैले अब हामीले प्राथमिकता तोक्दाखेरि र विगतका कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा आवश्यक पर्ने साधन स्रोतको सुनिश्चितता सङ्कटमा देखिन्छ। यो नीति तथा कार्यक्रमले पहिल्याए जस्तो लाग्दैन। र जहाँसम्म यो प्राथमिकताको कुरो गर्दा कोभिड-19 उन्मूलन एउटा मुक्त देश बनाउने भनिएको छ। एक प्रकारले कोभिड-19लाई बाट हामी मुक्त हुने र यसलाई उन्मूलन गर्ने भन्ने किसिमको प्राथमिकता रहेको छ, यो असम्भव छ। हामीले हाम्रो अर्थतन्त्रलाई, हाम्रा आर्थिक क्रियाकलापलाई अब केही समयसम्म हामी कोभिड अभ्यस्त भएर अगाडि बढ्ने वातावरण वास्तवमा बनाउनु पर्ने स्थिति छ। हामी यसबाट तुरुन्तै मुक्त हुने स्थिति छैन। त्यसैले यो जुन प्राथमिकता तय गरिएको छ यो पनि प्राप्त हुने स्थिति देखिँदैन। त्यसैले र अर्को कुरो तत्कालीन रूपमा राहत पाउनु पर्ने वर्ग र
आर्थिक क्षेत्रहरूले चाहिँ वास्तवमा राहतको घोषणा हुन सक्छ अथवा राहतका केही कुराहरू आउन सक्छन् भन्ने आकलन गरेका थिए। त्यो वर्ग र त्यो चाहिँ क्षेत्र चाहिँ अहिले चाहिँ निराश भएको स्थिति छ र वास्तवमा अझ हाम्रो सुझाव त के हो भने जुन अन्य देशहरूमा पनि गरिएको छ, अझै पनि यो आर्थिक वर्षको 2 महिना बाँकी छ, इफेक्टिभ 2 महिना बाँकी छ। यही आर्थिक वर्षमा पनि सानो पूरक बजेट ल्याएर चाहिँ तत्कालीन कोभिड-19 को तत्कालीन प्रभावमा परेको वर्ग र क्षेत्रलाई समेट्ने गरी एउटा कार्यक्रम घोषणा गरिनु पर्थ्यो। वास्तवमा त्यो कार्यक्रम घोषणा नगरिनु यो सरकारको कमजोरी हो र यद्यपि पनि आगामी आर्थिक वर्षको लागि जुन नीति तथा कार्यक्रम ल्याइएको छ त्यो कार्यक्रम वास्तवमा कोभिड-19सँग चाहिँ फेस गर्ने अथवा अभ्यस्त हुँदै कोभिड-19 सँगै अभ्यस्त हुँदै हामीले हाम्रो अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने किसिमको चाहिँ एउटा चाहिँ ओरिएन्टेसनबाट चाहिँ नीति तथा कार्यक्रम आउनु पर्थ्यो। त्यो आउन सकेको स्थिति छैन। र अर्को कुरो यो कोभिड-19 को जुन जोखिम छ त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि जनताको स्वास्थ्य प्रति चाहिँ एस्योर गर्नको लागि एउटा कुरो राखिएको छ। 40 वर्ष नागरिकको स्वास्थ्य परीक्षण गर्ने भनिएको छ। यो स्वास्थ्य परीक्षण गर्ने भनेको के हो? कोभिड-19 को हो कि? अर्थात् यदि कोभिड-19 के स्वास्थ्य परीक्षण गर्ने हो भने 40 वर्षका माथिको मात्र होइन, सबै नेपालीको सुनिश्चित रूपमा चाहिँ यदि मुक्त देश बनाउने अठोटमा यदि चाहिँ राज्य जान सक्छ भने सबै 3 करोड नागरिकहरूको, त्यसमध्ये केही एब्सेन्ट होला हाम्रो जनसङ्ख्या, सबै नागरिकहरूको कोभिड-19 को टेस्ट गर्ने अभियान चाहिँ वास्तवमा आगामी आर्थिक वर्षमा चाहिँ सुरु गरिनु पर्थ्यो। त्यो कुरो घोषणा गरिनु पर्थ्यो। त्यो गरिएको छैन। र अरू सबै क्षेत्रहरू परम्परागत रूपमा उल्लेख गरिएको हामी पाउँछौँ। र अर्को कुरो यो उत्पादन क्षेत्र विकास आयोजनाहरू सञ्चालन गर्ने क्रममा चाहिँ ज्यादै नै यो वातावरणमा ज्यादै नै सुधार आएको कुरो गरिएको छ। खोइ त्यस्तो देखिएको छैन। हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू यद्यपि पुरा हुन सकिरहेका छैनन् र तिनीहरूको कार्य प्रगति, वित्तीय प्रगति र भौतिक प्रगति ज्यादै न्यून छ। जहाँ चाहिँ ती परियोजनाहरूलाई बेलोनिङ स्रोतका हिसाबले बेलोनिङ गरेर राखिएको छ तर खर्च गर्न सकिरहेको स्थिति छैन भने त्यो वातावरण वास्तवमा सुध्रिएको, खर्च गर्न सक्ने वातावरण वास्तवमा सुध्रिएको स्थिति छैन। र कोभिड-19 को प्रभावपछि त त्यो सम्भावना अझ अलिकति टाढा भएको स्थिति छ। त्यसैले यो परिस्थितिलाई पनि यो नीति तथा कार्यक्रमले चाहिँ आकलन गर्न सक्नु पर्दथ्यो। त्यो गरिएको छैन। र अर्को कुरो यो उद्योग धन्दाको सवालमा वास्तवमा साना तथा मध्यम उद्यमीहरू र केही ठुला उद्यमीहरूले केही नीतिगत प्रोत्साहनका कुराहरू र तत्कालको चाहिँ यो कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्नको लागि केही राहतको आशा गरिरहेको स्थिति पनि थियो र त्यो राहत आउने सम्भावना यो नीति तथा कार्यक्रमले देखाएको छैन। आगामी बजेटमा त्यो राहत आउन सक्ने सम्भावना देखिँदैन। र एउटा कुरो निर्यातमूलक उद्योगलाई संरक्षण गर्ने भनिएको छ। अहिले हामीले निर्यातमूलक उद्योग भन्दा पनि आयात प्रतिस्थापन उद्योग, यो 1 वर्षमा हामीले आयात प्रतिस्थापन गर्नमा भूमिका निर्वाह गर्न सक्यौँ भने, यो बजेटले योगदान गर्न सक्यो भने त्यो नै ठुलो कुरो हुन्छ। त्यसैले हामीले आयातलाई प्रतिस्थापन गर्ने, हामीले 1 खरबभन्दा माथिको रुपियाँ माथिको वस्तु हामीले भारतबाट, कृषिजन्य वस्तुहरू भारतबाट आयात गर्छौँ। कम्तीमा पनि हामीले कृषिजन्य वस्तुमा आत्मनिर्भर हुने अथवा हामीले जे कुरा चाहिँ आयात गर्छौँ, जस्तो एउटा सिमेन्टको उदाहरण हुनसक्छ, छडको उदाहरण हुनसक्छ, त्यस्तै कृषि उत्पादनको इक्जाम्पल हुनसक्छ। त्यसैले हामीले जे कुरा आयात गरिरहेछौँ त्यो कुरालाई प्रतिस्थापन गर्ने प्राथमिकतालाई अलि बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। अब पर्यटनको बारेमा त वास्तवमा एकदमै निराशाजनक कार्यक्रम छ। पर्यटनको बारेमा खासै अब पर्यटन उद्योग व्यवसायलाई र समग्र पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नीति तथा कार्यक्रमले समेट्न सकेको स्थिति छैन। र अर्को कुरो, केही कुराहरू हामीले के भनेका थियौँ त भन्दा आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्दाखेरि
खास गरी कम योगदानमुखी र स्रोतलाई प्रभावकारी रूपमा खर्च गर्न नसक्ने कार्यक्रमलाई कटौती गर्नुपर्छ। यो वर्षको चाहिँ साधन स्रोतको वितरण गर्ने क्रममा भन्ने कुरो आएको थियो। त्यसमा चाहिँ अब यस्तो अवस्थामा सभा हल बनाउनु कुनै उपयुक्त समय होइन। 5,000 अटाउने सभा हल बनाउनेलाई बजेट छुट्याउने कुरो, अब खर्च नहुने ठाउँ जस्तो रेल यातायातलाई जति बजेट छुट्याए पनि खर्च हुन सकिरहेको स्थिति छैन। यस्तो अवस्थालाई हामीले अहिले चाहिँ पोस्टपोन गर्न सक्थ्यौँ र हामी टोटल्ली कोभिड-19बाट प्रभावित भएको अर्थतन्त्रका क्षेत्रहरू, वर्गहरू र मानिसहरूलाई चाहिँ कसरी रोजगारी दिने, कसरी उत्पादनमा जोड्ने भन्ने कार्यक्रमहरूमा चाहिँ हामी केन्द्रित हुनु पर्थ्यो। र अर्को कुरो एकदमै मिसिङ छ। यो वास्तवमा यो एउटा मानवीय कुरो पनि हो, यो एउटा चाहिँ मानवीय संवेदनाको कुरो पनि हो। विदेशमा बस्ने नागरिकहरूको बारेमा यो नीति तथा कार्यक्रममा केही पनि भनिएको छैन। वास्तवमा धेरै साथीहरूले पीडाबोध गरिराख्नु भएको छ। अहिले हाम्रो वैदेशिक रोजगारीमा रहेका 40-50 लाख हाम्रा युवाहरू भारतमा त अब त्यसको आँकडै छैन। त्यो पनि नेपालीहरूको सङ्ख्या भारतमा 60-70 लाख छ र यो विश्वव्यापी कोभिड प्रकोपको कारणले ती देशहरूबाट वास्तवमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विस्थापन हुनुपर्ने स्थिति छ भने त्यसको व्यवस्थापन हामीले कसरी गर्ने भन्ने सन्दर्भमा बोलेको स्थिति छैन। विदेशमा बस्ने नेपालीहरू खुट्टा उचालेर बसिराख्नु भएको स्थिति छ। कहिले स्वदेशमा जान पाइन्छ भनेर त्यो छैन। त्यसैले विदेशमा फँसेका नेपालीहरूलाई कसरी उद्धार गरिनेछ भन्ने कुरा बोलिनु पर्थ्यो। र अर्को महत्त्वपूर्ण कुरो, अहिले 50औं सङ्ख्यामा विदेशमा कोभिड-19बाट नेपालीहरूको मृत्यु भइसकेको छ। यो संवेदनालाई पनि यो हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रमले समेट्न सकेको छैन। वास्तवमा विदेशमा कोभिड-19 बाट मृत्यु भएका चाहिँ नागरिकहरूको परिवारजनलाई चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ। यस सम्बन्धमा पनि वास्तवमा चाहिँ यो नीति तथा कार्यक्रम बोल्नु पर्थ्यो। समग्रमा भन्नुपर्दा यसले चाहिँ अहिलेको चाहिँ जुन विषम परिस्थिति छ नि, त्यो विषम परिस्थितिलाई आकलन गर्न सकेको स्थिति देखिएन। यो हाँसेर नीति तथा कार्यक्रम ल्याउने बेला होइन। यो रुँदै, यो आक्रोशका साथ, यो संयमका साथ वास्तवमा नीति तथा कार्यक्रम ल्याउनु पर्ने, यथार्थ धरातलमा नीति तथा कार्यक्रम ल्याउनु पर्ने बेला हो। त्यसैले यो नीति तथा कार्यक्रममा खास गरी परिस्थितिलाई राज्यले आकलन गर्न सकेको छैन अथवा यसलाई मिनिमाइज गरेको छ। कोभिड-19 पछिको कुरा गरिएको छ। कोभिड-19 पछि कहिले आउँछ थाहा छैन। 4-5 वर्षपछि पनि आउन सक्छ त्यो पछि भन्ने कुरो। यो भूकम्प आए पछिको भने जस्तो होइन। हामीले त कोभिड-19 सँगै गर्ने हो। अब कोभिड-19 सँगै हामीले जुझेर गर्ने हो अगाडि। यो तुरुन्तै निर्मूल हुने अथवा यसबाट तुरुन्तै मुक्त हुन सक्ने स्थिति छैन हैन। त्यो भएको हुनाले यसले हाम्रो अहिलेको जुन परिस्थिति हो र जुन युद्ध स्तरमा अथवा युद्धरत नीति तथा कार्यक्रम आउनु पर्थ्यो त्यो आउन सकेको छैन। त्यो लडाईँ भनेको कोभिड-19 सँगको थियो र उल्टा के भनिएको छ त भन्दा आगामी आर्थिक वर्षमा विकास निर्माणलाई तीव्रता दिने गरी कार्यक्रम ल्याउने भनिएको छ। यो कसरी तीव्रता दिन सकिन्छ? अहिले विकास निर्माण ठप्प छ। ठेकेदारहरूले भनिरहेछन् आगामी दशैँसम्म हामी कार्य सञ्चालन गर्न सक्दैनौँ भनिरहेछन्। भने विकास निर्माणले कसरी चाहिँ तीव्रता लिन्छ? राज्यले कसरी एस्योर गर्न सक्छ विकास निर्माणलाई? यो करिब 2 महिनाको लकडाउनमा राज्यले के गर्यो हामी मूल्याङ्कन गरौँ न। न टेस्टिङ गर्न सक्यो, न जोनिङ गर्न सक्यो। अझै पनि अनिश्चित कालसम्म चाहिँ नेपाली जनतालाई घरभित्र बन्दाबन्दी गर्ने र आफूले राजनीतिका गोटी चाल्ने एउटा चाहिँ अवसरको रूपमा चाहिँ यो बन्दाबन्दीलाई लिएको स्थिति छ। भने यस्तै प्रकारले आगामी दिनमा, आगामी आर्थिक वर्षमा विकास निर्माणलाई कसरी तीव्रता दिन सकिएला। र अर्को कुरो उच्च दरको आर्थिक वृद्धिको कुरो पनि गरिएको छ। यो वास्तवमा उच्च दरको आर्थिक वृद्धि गर्ने वर्ष होइन आगामी वर्ष भनेको। हामीले त न्यूनतम रूपमा अहिलेकै आर्थिक वृद्धिलाई अहिले पनि हामी तत्कालीन अवस्थामा 2% को हाराहारीमा चाहिँ आर्थिक वृद्धि हुने भनिएको छ, तर त्यो पनि सम्भव छैन।
भने हामीले अहिलेकै अवस्थामा कायम राख्न सके पनि त्यो धेरै ठुलो कुरो हुने देखिन्छ। त्यो भएको हुँदा उच्च आर्थिक वृद्धिभन्दा पनि एउटा हामीले यथार्थ धरातलमा हामीले नीति तथा कार्यक्रमलाई व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ प्राप्त गर्न सक्ने चाहिँ यथार्थ आर्थिक वृद्धि कति हो भन्ने किसिमले चाहिँ वास्तवमा चाहिँ त्यसलाई ऱ्यासनलाइज गरिनु पर्थ्यो। त्यसमा पनि यो नीति तथा कार्यक्रम चुकेको छ। अब मलाई यो मेसेजमा पनि विभिन्न प्रतिक्रियाहरू आएका छन् र केही अर्थशास्त्रीहरूको पनि मैले चाहिँ प्रारम्भिक प्रतिक्रिया लिएको थिएँ टेलिफोनबाट। त्यो कुरालाई पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा कुरो हाम्रो डाक्टर चरणमणि अधिकारीजीले भन्नुभएको थियो, वास्तवमा यो नीति तथा कार्यक्रमले उत्साह दिन सकेन, अहिलेको परिस्थितिलाई बोध गर्न सकेन, यो बढी वर्णनात्मक भयो। बजेटमा भन्नुपर्ने कार्यक्रमहरू नीति तथा कार्यक्रममा उल्लेख गरियो भन्ने किसिमको कुराहरू गरिएको छ र यसले बजेट छरिएर आउने सम्भावना रहेको छ भन्ने प्रतिक्रियाहरू आएका छन् र जसले गर्दा अर्थतन्त्रमा यसले ठुलो जोखिम बढाएको छ भन्ने कुरा आएको छ। त्यसै गरी हाम्रो चाहिँ अब पूर्व गभर्नर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले सापेक्षतामा यो ऐतिहासिक रूपमा नै यो लामो भयो, तर लामो भए पनि यसको चाहिँ जुन एउटा सार हो, यो सार यकिन गर्न नसकिने खालको चाहिँ नीति तथा कार्यक्रम आयो। यसले कोभिड-19 को प्रभाव, खास गरी तत्कालीन प्रभावलाई न्यूनीकरण गर्न सक्ने कार्यक्रम ल्याउनु पर्थ्यो, त्यो आएन भन्ने किसिमको कुराहरू। र अर्को कुरो बीचमा चाहिँ जुन हामीले अघि पनि भन्यौँ, जुन कुराको आफूले गर्न नसकेका कुराको स्वीकारोक्ति गरिनु पर्थ्यो नि, जुन चाहिँ विगतका समय विगतको वर्ष निकै उपलब्धिमूलक रह्यो भन्ने कुरो छ, त्यसमा पनि धेरैले आपत्ति जनाएको स्थिति छ। त्यस्तै हाम्रो एक अरुण कुमार सुवेदी विश्लेषकले भन्नुभएको छ, धेरै कन्फ्युजन देखियो, के हो प्रायोरिटी, यो कोभिड-19बाट कसरी मुक्त पाइने हो भन्ने सन्दर्भमा सुस्पष्टता रहेन भन्ने किसिमको कुरो पनि प्रतिक्रिया आएको छ। र केही जिज्ञासाहरू राख्नुभएको छ साथीहरूले, मैले नोट गरेको छु। खास गरी यो बेढब दाहालजीले रोजगारीको प्रश्न उठाउनु भएको छ। खास गरी युवाहरू विदेशबाट 6 लाख युवाहरू विदेशबाट फर्किँदैछन् भने अब यहाँ सिड क्यापिटलको रूपमा सुरुवाती पुँजीको रूपमा चाहिँ रकम दिने कुरो गरिएको छ। त्यो रकम कति हो? न्यूनतम 5 लाख त दिनै पर्ने हुन्छ केही गर्नको लागि, त्यति दिन सक्ने स्थिति हुन्छ र भन्ने किसिमको कुरो उहाँले राख्नुभएको छ। त्यसै अब रेल परियोजनाको कार्य सम्पादनको बारेमा पनि उहाँले प्रश्न उठाउनु भएको छ। बजेटको आकार एउटा महत्त्वपूर्ण रूपमा आएको छ। यी सबै कार्यक्रमहरूलाई यदि समेट्ने हो भने बजेट ठुलो आकारको आउनुपर्ने हुन्छ। र फेरि प्राथमिकता के भनेको छ त भन्दा, बजेटको प्राथमिकता आन्तरिक स्रोतबाटै खर्च व्यवस्थापन गर्ने भनिएको हुँदा आन्तरिक स्रोतबाट ठुलो आकारको बजेटको खर्च व्यवस्थापन गर्न सक्ने स्थिति छैन। त्यसैले अब यसको परिणति विगतको जस्तै हुन सक्छ। त्यो भनेको यो यस्तो प्रकारको बजेट आयो भने फेरि कार्यान्वयनमुखी नहुन सक्छ भन्ने चिन्ता व्यक्त गरिएको छ। त्यसै अब युएसएबाट पनि एकजना मित्रले सोध्नु भएको छ, हैन यो नेपालमा खाना नपाएर अनि सडकमा चाहिँ खाना पकाएर चाहिँ खाना दिइरहेको अवस्था र घर फर्कन नपाएर चाहिँ अलपत्र परिरहेको अवस्थाको बारेमा सुन्दा चाहिँ निकै नै चाहिँ पीडा हुन्छ। यसलाई यो नीति तथा कार्यक्रमले समेट्न सकेको छ कि छैन भन्ने कुरो पनि छ। तर वास्तवमा यही कुरो तत्कालीन वास्तवमा प्रकोपबाट पीडित विभिन्न जनसमुदाय, विभिन्न अर्थतन्त्रका विभिन्न क्षेत्रलाई तत्कालीन रूपमा चाहिँ राहत हुने र त्यसको चाहिँ प्रत्याभूति राज्यले गर्ने किसिमको चाहिँ नीति तथा कार्यक्रम आउन सकेको छैन। र नवीन काफ्लेजीले लेख्नुभएको थियो, कार्यक्रम सुनाउनको लागि मात्र भए जस्तो छ, अब कतिको व्यावहारिक हुन्छ भनेर यो कार्यान्वयन हुन सक्छ वा सक्दैन भन्ने चिन्ता व्यक्त गरिएको छ। र चुलो नबलेका जनता वास्तवमा निराश भएका छन् यो नीति तथा कार्यक्रमबाट, र त्यो अनुभूति हामीलाई पनि भएको छ। अर्को नारायण राज तिवारीले अब
मेलम्ची यस वर्ष आउँछ भनेको त धेरै भयो, तर त्यो यस वर्ष कहिले हो? वास्तवमा यो नीति तथा कार्यक्रम यस्तै हुने हो कि भन्ने चिन्ता, वास्तवमा सबैले कार्यान्वयनको चिन्ता गरेको स्थिति छ। र नवीन जैसीले एउटा प्रतिक्रिया दिनुभएको छ, साह्रै निराश भइयो। यो कोभिड-19सँग जुझ्दै गर्दा वास्तवमा राज्यले ल्याउनु पर्ने जुन नीति तथा कार्यक्रम थियो त्यो कुरो हुन सकेन भन्ने कुरो छ। र प्रारम्भिक रूपमा डाक्टर बाबुराम भट्टराईले पनि एउटा ट्विट गर्नुभएको थियो। उहाँको प्रतिक्रिया के छ त भन्दा अहिलेसम्मकै सम्भवतः सबैभन्दा लामो, त्यो अघि हामीले पनि भन्यौँ, यो लामै थियो, करिब 153 मिनटको यो थियो। जो नीति तथा कार्यक्रम यति लामो मोनोटनस हुन जरुरी छैन। र अलि आत्मप्रशंसा बढी भयो भन्ने कुरो हो पनि। धेरै जसो समय, करिब आधा घन्टा 45 मिनट जस्तो समय यो सरकारले 2 वर्षमा यसो गर्यो उसो गर्यो भन्ने किसिमका चाहिँ कुराहरू गरिएको छ। वास्तवमा उपलब्धिमूलक र यो 2 वर्ष ज्यादै नै सन्तोषजनक र यो 2 वर्ष भन्ने कुरो गरिएको छ। सम्भवतः यो सरकारलाई भोग्ने नेपाली जनताहरूले, तपाईँ हामीहरूले त्यो ज्यादै उपलब्धिमूलक रह्यो भन्ने हामीलाई अनुभूति हुन सकेको स्थिति छैन। र सपना र इच्छाको सूची भन्ने पनि, धेरै सपना र इच्छाको सूचीको वाचन भन्ने कुरो आएको छ। अनि अर्को कुरो त्यो एकदमै वास्तविक लाग्छ मलाई पनि, प्रदेश र स्थानीय तहका कार्यक्रम समेत सङ्घबाट घोषणा गरिएको स्थिति छ भने यसले सङ्घीयतालाई पनि एक प्रकारले गिजाएको छ। र यसले समग्रमा भन्नुपर्दा यो नीति तथा कार्यक्रमले नेपाली जनतालाई पुनः एकपटक चाहिँ मूर्ख बनाउने काम गरे जस्तो अनुभूति हामीले गरेका छौँ। र यसभन्दा अघिका छलफलहरूमा हामीले प्रष्ट रूपमा वास्तवमा विभिन्न माध्यमबाट राज्यलाई, हुन त हामी त यो सत्ताभन्दा बाहिरका सामान्य जनता भयौँ, र यो सरकारले आफ्नै सांसद, आफ्नै पार्टीका सदस्य, आफ्नै थाई कमिटीका सदस्यहरूबाट पनि यो नीति तथा कार्यक्रममाथि सुझाव लिएको स्थिति छैन भने तपाईँ हामीले जनस्तरबाट दिएका सुझावहरूलाई त अब यो राज्यले ग्रहण गर्न सक्ने स्थिति छैन। त्यो भएको हुँदा यसले वास्तवमा जनताको अपेक्षा र अहिले कोभिड-19 पछि अर्थतन्त्रमा पार्ने क्षेत्रगत प्रभावलाई चाहिँ इमिडिएट केही मूल्याङ्कन गरेर तत्कालीन रूपमा पनि हामीले के गर्न सक्छौँ कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्नको लागि भन्ने सन्दर्भमा यो नीति तथा कार्यक्रमले वास्तवमा एउटा प्रस्तावना अगाडि सार्नु पर्थ्यो र त्यो विश्वास वास्तवमा नेपाली जनतालाई दिन सक्नु पर्थ्यो। त्यो दिन सकेको स्थिति वास्तवमा अहिले छैन। र एकदमै प्रारम्भिक प्रतिक्रियाको रूपमा बजेट त आउन बाँकी नै छ, बजेट पनि हेरौँला। प्रारम्भिक प्रतिक्रियाको रूपमा हामीले भन्नुपर्दाखेरि यसले वास्तवमा हामी सबैलाई, नेपाली जनता सबैलाई चाहिँ निराश बनाएको स्थिति छ। र यो कोभिड-19ले हाम्रो अर्थतन्त्रमा, तपाईँ हाम्रो मानव जीवनमा अथवा मानव सभ्यतामै कति प्रभाव पार्ने हो, यो चाहिँ कति गहिराइसम्म पुग्ने हो यसको असर, यसलाई डिप डाउन, अहिले लकडाउन त भन्छौँ हामी, यो कतिसम्म यसले डिप डाउन गर्ने हो हाम्रो अर्थतन्त्रलाई, तपाईँ हाम्रो जीवनलाई, त्यसलाई आकलन गर्न अहिले विश्वकै संस्थाहरूले गर्न सकेका, स्वास्थ्य सङ्गठनले गर्न सकेका छैन, मुद्रा कोषले गर्न सकेका छैन, वर्ल्ड ब्याङ्कले गर्न सकेका छैन। ती सबैका हिजो गरिएका, एक महिना अघि गरिएका फोरकास्टहरू, भविष्यवाणीहरू सबै हावा खाइसकेको स्थिति छ भने अब हामीले कसरी कोरोना मुक्त हुन सक्छौँ? हामी कोरोनाबाट तुरुन्तै यो आर्थिक वर्षमै हामी कसरी मुक्त हुन सक्छौँ, आगामी आर्थिक वर्षमै कसरी मुक्त हुन सक्छौँ, यो जुन एउटा हाइपोथेसिस मात्रै साबित हुनेछ सरकारको। यो चाहिँ वास्तवमा चाहिँ आगामी वर्षको चाहिँ नीति तथा कार्यक्रम र बजेटलाई चाहिँ कार्यान्वयन गर्दाखेरि वास्तवमा हामी कोभिड-19 का समस्याहरूबाट चाहिँ पुरै मुक्त हुन सक्ने स्थिति हुँदैन। त्यसैले हामीले यो नीति तथा कार्यक्रमलाई, आगामी बजेटलाई चाहिँ युद्धरत बजेटको रूपमा लिनु पर्थ्यो र कोरोनासँग लडाईँ लड्दै हामीले आर्थिक क्रियाकलापहरूलाई पनि सक्दोसम्म सामान्यकरण गर्दै त्यसबाट प्रभावित जनसमुदायलाई, विभिन्न वर्गलाई, विभिन्न चाहिँ आर्थिक क्षेत्रका विभिन्न सङ्कायहरूलाई कसरी सामान्यकरण गर्दै जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ एकदमै निरन्तर
मा जाने कार्यक्रमहरूलाई बढावा हुने किसिमबाट चाहिँ नीति तथा कार्यक्रमहरू आउनु पर्थ्यो, त्यो हुन सकिरहेको स्थिति छैन। त्यसैले समग्रमा भन्नुपर्दाखेरि यो नीति तथा कार्यक्रमले वास्तवमा हामी घर घरभित्र चाहिँ लकडाउनमा बसेर हामी चाहिँ जुन आफ्नो जीवन अहिले गुजारा गरिरहेछौँ जेन तेन, त्यो सबै वर्गलाई वास्तवमा यो नीति तथा कार्यक्रमले निराश बनाएको स्थिति देखिन्छ। र त्यसमा पनि स्वीकारोक्ति चाहिँ वास्तवमा राज्यले गर्नु पर्थ्यो, त्यो स्वीकारोक्ति पनि गरेको स्थिति छैन। अझ छाती पिट्दै हामीले राम्रोसँग गऱ्यौँ, अहिलेसम्म सबै कुरा राम्रो गइरहेको थियो, अब यसो गर्छौँ भनेर नेपाली जनतालाई चाहिँ ढाँट्ने काम चाहिँ गरेको स्थिति छ। त्यसैले यो नीति तथा कार्यक्रम वास्तवमा चाहिँ व्यावहारिक छैन, नेपाली जनताको हितमा छैन। अब केही प्रतिक्रियाहरू आएका छन्। अब हाम्रो पदम कुमारजीले भन्नुभयो सीमा विवादबारे केही बोल्याछ जस्तो छ। निश्चित रूपमा अब सीमा विवादबारे त बोल्नु जरुरी पनि थियो, यो नीति तथा कार्यक्रममा नबोले पनि वास्तवमा अहिले यो एक प्रकारले एउटा राजनीतिक सहमतिको विषयवस्तु पनि हो, यो भइसकेको स्थिति थियो। तर हाम्रो भनाइ के हो त भन्दाखेरि यो विवाद सीमा विवाद चाहिँ निर्क्युल गरेर नक्सा प्रकाशन गर्ने होइन कि नक्सा प्रकाशन तुरुन्तै गर्नुपर्छ भन्ने नेपाली जनताको माग हो। किनभने अहिलेसम्म हामीले गलत नक्सा प्रयोग गरिरहेछौँ। यो सीमा विवाद चाहिँ अब 10औं वर्षसम्म चलिरहला, यो चालु आर्थिक वर्षमै अथवा यो आगामी आर्थिक वर्षमा टुङ्गिने विषय पनि होइन। त्यो भएको हुँदा हामीले वास्तवमा नेपाली जनताको माग अनुसार राज्यले अब के गर्नु छ त भन्दा यथाशीघ्र हामीले हाम्रो भूभाग, संविधानमा उल्लेख गरिएको भूभाग झल्किने गरी यथार्थ नक्सा चाहिँ तुरुन्त प्रकाशन गर्नुपर्छ। त्यो कुरो चाहिँ मिसिङ छ जस्तो लाग्छ। त्यो कुरोलाई आगामी आर्थिक वर्ष पर्खिरहनु पर्दैन। यही आर्थिक वर्षमा भोलि पर्सि नै त्यो नक्सा चाहिँ हामीले चाहिँ सार्वजनिक गरेर हामीले प्रयोग गर्न थाल्नुपर्छ र त्यसपछि हामी भारतसँग वार्तामा बस्नुपर्छ। र अर्को चाहिँ अब मिचेको जमिन फिर्ता हुनु पर्यो भन्ने कुरो आएको छ, अनि त्यस लिपुलेखको बारेमा कुरो आएको छ। निश्चित रूपमा अब त्यो कुरो त मैले भने, लिपुलेखको बारेमा चाहिँ हामीले नेपाली जनताले धेरै सरोकार व्यक्त गरिरहेका छन्, तर राजनीतिक दल अझ सत्तारूढ दलको चाहिँ प्रतिबद्धता यसमा जरुरी हुन्छ। किनभने औपचारिक रूपमा वार्ता गर्ने जिम्मेवारी कूटनीतिक रूपमा राजनीतिक स्तरमा चाहिँ वास्तवमा सत्तारूढ दलकै हुन्छ। त्यो भएको हुँदा अब सत्तारूढ दलले त्यसको लागि पहल गर्नुपर्छ र यथाशीघ्र यो कोरोना पछि भन्ने कुरो आउँदैन, किनभने यो कोरोना पछि भन्ने समय आउन धेरै समय लाग्ने स्थिति छ। त्यो भएको हुँदा यथाशीघ्र चाहिँ सरकारले भारतसँग चाहिँ वार्ता थाल्नुपर्छ र फेरि पनि हामी भन्छौँ नेपालको यथार्थ नक्सा भोलि नै प्रकाशित गर्नुपर्छ। यो तयार छ, त्यो नक्सा नापी विभागमा तयार छ। त्यो नक्सालाई सरकारले आधिकारिक रूपमा प्रकाशन गरेर प्रचलनमा ल्याउनुपर्छ। र यहाँ अझै केही साथीहरू जोडिनु भएको छ। अब यहाँहरू कसैको केही जिज्ञासा छ भने यो नीति तथा कार्यक्रममा केन्द्रित रहेर यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। हामी 2-3 मिनट यो छलफललाई अझै अगाडि बढाउँ। यहाँ करिब 40-41 जना अहिले चाहिँ सम्पर्कमा हुनुहुन्छ र एउटा कुरो आएको, अब जस्तो इच्छा शक्ति चाहिँ नभएको होइन र भन्ने कुरो सन्दर्भमा वास्तवमा यो खास गरी सीमा विवादको सन्दर्भमा इच्छा शक्तिको कमी देखियो वास्तवमै भन्ने हो भने। किनभने 6 महिना अगाडिदेखि नै भारतले जब नक्सा प्रकाशित गर्यो त्यति बेलादेखि नै यो मुद्दा उठेको हो। हामी सरोकारवाला नागरिकहरूले पनि हामी आफैले पनि सर्वोच्च अदालतमा रिट हालेका छौँ। सर्वोच्च अदालतले पनि आदेश गरेको छ। अब त्यो आदेशलाई पनि धोती लगाएर राज्यले वास्तवमा आफ्नो इच्छा शक्ति देखाउन सकेको स्थिति छैन। र अर्को कुरो, अब जस्तो राष्ट्रको मुख्य चुनौतीको रूपमा रहेको कोभिड-19 को सम्भाव्य गम्भीर चुनौतीको सम्बन्धमा योजना र कार्यक्रम शून्य छ भन्ने प्रतिक्रिया आएको छ। यो हामीले छलफल गऱ्यौँ। वास्तवमा हामी सबैको मेरो अनुभूति पनि त्यही हो। र प्रारम्भिक रूपमा हामीले
एकदमै त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले वाचन गरिरहेको सुनिरहँदा वास्तवमा त्यति उत्साह जागेन र एक किसिमले फेरि नेपाली जनताले दुःख पाउनु पर्ने भयो भन्ने किसिमको अनुभूति चाहिँ वास्तवमा भएको हो। र करिब करिब अब हामी यो फेसबुक लाइभलाई अब करिब करिब अन्ततिर आइपुगेका छौँ र अब धेरै मित्रहरूको कमेन्ट आएको छ। अब यो स्थिति वास्तवमा भयावहको रूपमा लिएको छ। सीमा नाका वास्तवमा हो, यो सीमा नाकाको बारेमा लाई व्यवस्थित गर्ने सम्बन्धमा पनि वास्तवमा कुरो आएन। हामीले अघि पनि गऱ्यौँ, विदेशबाट आउन चाहने नागरिकहरूलाई कसरी ल्याइने हो वा होइन, ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था के हो भन्ने सन्दर्भमा वास्तवमा यो नीति तथा कार्यक्रममा आएको छैन। यो नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि कुन आकारको बजेट आउनु पर्ला भन्ने कुरो आएको छ। वास्तवमा यो एउटा सान्दर्भिक प्रश्न छ, हाम्रो दाहालजीले गर्नुभएको छ। यो अहिले अब राष्ट्रिय योजना आयोगले त करिब करिब 17 खरबको भन्ने सिलिङ दियो भन्ने कुरो पनि चर्चामा आएको थियो होइन। तर अब हाम्रो कार्यान्वयन क्षमताको आधारमा हेर्दाखेरि गत वर्ष पनि 15 खरबको बजेटमा हामीले खर्च गर्न नसक्ने भनेर 13 खरबमा झाडिएको स्थिति थियो। त्यसमा पनि 2.25 खरब चाहिँ पुँजीगत खर्च भनेर संशोधित लक्ष्य राखिएकोमा अहिलेसम्म जम्मा 10 महिनामा जम्मा 27% मात्र खर्च भएको स्थिति छ। त्यसैले यो बजेटको आकार ठुलो र सानो भन्ने प्रश्न बहसै हाम्रो लागि निरर्थक भइसक्यो। प्रत्येक वर्ष हामीले यही छलफल गर्छौँ, हामीले पुँजीगत खर्च गर्न सकेनौँ भनेर। त्यसैले जहाँसम्म अब पुँजीगत खर्च गर्न सक्ने क्षमता नबढाइकन हामीले चाहिँ बजेटका शीर्षकहरूमा बजेट मात्र राख्दाखेरि वास्तवमा त्यसले हाम्रो समग्र अर्थतन्त्रमा त्यसले सकारात्मक प्रभाव पार्न सक्दैन। र प्रमुख इस्यु के हो त भन्दाखेरि हाम्रो नीति तथा कार्यक्रम लाई कार्यान्वयन गर्न सक्ने, प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने अठोट चाहिँ राज्यमा हुनुपर्दछ भन्ने कुरा हो। र अर्को कुरो यो चाहिँ जुन बजेटमा यो नीति तथा कार्यक्रममा एकदमै मिसिङ छ त्यो भनेको के हो त, खर्च कटौती त भनेको छ, तर एउटा कुरा उल्लेख गर्नु पर्थ्यो त्यहाँ चाहिँ, त्यो खर्च कटौती कसरी गर्ने भन्ने कुरो उल्लेख के गर्नु पर्थ्यो त भन्दाखेरि गत वर्ष यही सरकारले गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोग भन्ने थियो। त्यसले आफ्नो एउटा विस्तृत प्रतिवेदन बुझाइसकेको छ। त्यसले मन्त्रालयको सङ्ख्या 16मा घटाउने, विभागहरू घटाउने, अनि निजामती कर्मचारीहरूको सङ्ख्या घटाउने, विकास समितिहरूको सङ्ख्या घटाउने, मर्ज गर्ने, सरकारको क्याबिनेटको निर्णयबाट स्थापना भएका कतिपय निकायहरूलाई, अनावश्यक निकायहरूलाई घटाएर सार्वजनिक खर्चको करिब 30 देखि 40% खर्च बचत गर्न सकिन्छ र त्यो स्रोतलाई अन्यत्र लगानी गर्न सकिन्छ भनेर एउटा महत्त्वपूर्ण सुझाव दिएको थियो। हो, त्यो कार्यान्वयन गर्ने दृढता वास्तवमा यो नीति तथा कार्यक्रममा आउनु पर्थ्यो, त्यो आउन सकेको स्थिति छैन। अब यो पानी जहाज कार्यालय निरन्तरता दिने भन्ने कुरो छ, त्यो वास्तवमा त्यो अहिलेको हाम्रो प्रायोरिटी होइन। त्यो हामीले विगतमा भन्दै आएका छौँ, पानी जहाज हाम्रो प्रायोरिटी होइन, त्यो व्यावहारिक पनि छैन। हामीलाई अहिलेकै पूर्वाधारलाई चाहिँ सुचारू गरिदिए, प्रभावकारी बनाइदिए हुन्छ। बरु पूर्व पश्चिम राजमार्गलाई चाहिँ 6 लेनको बनाए हुन्थ्यो नि होइन, हुलाकी लोकमार्गलाई छिटो सकिदिए हुन्थ्यो नि, मध्य पहाडी लोकमार्गलाई छिटो सकिदिए हुन्थ्यो नि। हो, त्यस्ता कुराहरूमा केन्द्रित गर्न पर्यो नि। अनावश्यक हावादारी आयोजनाहरू भन्ने अन्य नेपाली जनतालाई सपना देखाउने कुरो, अझै 10 वर्ष 15 वर्ष हामीलाई पानी जहाजको आवश्यकता छैन र अझ भन्ने हो भने अझै 5-7 वर्ष 8-10 वर्ष हामीलाई चाहिँ रेलको आवश्यकता छैन। त्यसैले अहिलेको जुन विकासको खाका हो, स्केलेटन जुन तयार भएको छ, त्यही स्केलेटनलाई चाहिँ पूर्ति गर्ने काम गर्न सक्यो भने पनि त्यो धेरै ठुलो उपलब्धि हुन्छ हाम्रो लागि। अब अर्को अब के भ्रष्टाचारको कुराहरू पनि आएको छ यहाँ होइन। अब हो, त्यो कुरो हामीले छलफल गऱ्यौँ हामीले। अब यो भ्रष्टाचारको सवालमा त यो सरकारले कुरा नगरे पनि हुन्छ, किनभने अहिलेसम्म जति पनि काण्डहरू आए ती काण्डहरूलाई, भ्रष्टाचारका काण्डहरूलाई एउटा निष्कर्षमा पुर्याउन सकेको छैन राज्यले, र भ्रष्टाचारको मामलामा जनतालाई आश्वस्त बनाउन सकेको स्थिति पनि देखिँदैन अहिले चाहिँ। सीमा क्षेत्रमा तारबार गर्ने कुरो पनि यहाँ आएको छ। वास्तवमा
सीमा क्षेत्रमा तारबार गर्ने कुरो धेरै राम्रो कुरो हो, यसलाई व्यवस्थित गर्न सक्यो भने। अब तर तारबार गर्नुभन्दा अगाडि के हो त भन्दाखेरि हामीले भारतसँगको सिमाना विवाद चाहिँ टुङ्ग्याउनु पर्यो। कतिपय ठाउँहरूमा सिमाना विवाद छ र कतिपय ठाउँमा जङ्गे पिलरहरू पनि छैनन्, उखेलिएका छन् र पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ सिमाना विवाद छ त्यो एकीकृत रूपमा त्यो सिमाना विवादलाई टुङ्ग्याइसकेपछि मात्र हाम्रो सीमाको सुरक्षाको कुरा आउँछ। त्यो गर्ने क्रममा अब सीमा क्षेत्रमा तारबार गर्ने एउटा रणनीतिक योजना, पछिको योजना चाहिँ आवश्यक हुन सक्छ। क्यासलेस पेमेन्टको बारेमा कुरो आएको छ। अब यो बैंकिङ सिस्टमलाई क्यासलेस पेमेन्ट बनाउने सन्दर्भमा अब केही कुराहरू त यसले राखेको छ, कार्यक्रममा उल्लेख गरिएको छ। तर अब हाम्रो जस्तो मुलुक साधन स्रोत र वित्तीय सेवाको पहुँचका हिसाबले अझ पनि धेरै कुरा गर्नुपर्ने स्थिति छ। हामीले सबै स्थानीय तहमा बैंकका चाहिँ अझै पनि केही स्थानीय तह खाली छन्। हामीले बैंकको नेटवर्क पुर्याउन सकेको स्थिति छैन र नेटवर्क पुर्याए पनि त्यहाँ प्रवृत्ति पुर्याउन सकिने स्थिति छैन, पूर्वाधार पुर्याउन सकिने स्थिति छैन र यस्तो अवस्थामा चाहिँ हामीले पुरै क्यासलेस पेमेन्ट सिस्टममा जान सक्छौँ भन्ने स्थिति पनि अहिले छैन। तर त्यो प्रक्रियामा जानुपर्छ। अब धेरै साथीहरूको अब यो जस्तो अर्को कुरो आएको छ, विदेशबाट नेपाल फर्किने लाखौँ लाख मानिसको बारेमा र उनीहरूबाट हो, यो वास्तवमा मिसिङ छ। यो एकदमै हाम्रो मुक्तिनाथ पन्तजीले सायद उहाँ युएसएमै हुनुहुन्छ, युएसएबाट उठाउनु भएको छ। यो अघि पनि हामीले छलफल गऱ्यौँ। वास्तवमा अहिले रेमिटान्स विदेशमा बस्ने नेपालीहरू धेरै सङ्कटमा हुनुहुन्छ। अझ रोजगारीको लागि विदेशमा जानुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै सङ्कटमा हुनुहुन्छ। उहाँहरूले कतिपयले नेपाल फर्किन चाहिराख्नु भएको छ। त्यो फर्किने योजनाको बारेमा, फर्काउने योजनाको बारेमा चाहिँ उल्लेख गरिएको छैन। विभिन्न राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई फर्काइरहेको स्थिति छ। र अर्को कुरो, वास्तवमा नेपालको अर्थतन्त्र चलाउने भनेको विदेशमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ र 7-8 खरबको हाराहारीमा जुन विदेशबाट चाहिँ यहाँ नेपालमा विदेशी मुद्रा आउँछ, वास्तवमा त्यसले नै हाम्रो अर्थतन्त्रलाई जोगाएको स्थिति हो। अब यो कोभिड-19 को प्रकोपसँगै यो रेमिटान्स घट्ने, निश्चित रूपमा घट्ने देखिन्छ र यसको विकल्प भनेको हामीले अघि पनि भन्यौँ, यसले गर्दा हाम्रो भुक्तानी सन्तुलनलाई असर पार्ने हुनसक्छ, हाम्रो विदेशी मुद्राको रिजर्भलाई चाहिँ असर पार्ने हुन्छ र हामीले चाहिँ आवश्यक पर्ने अब आयातको लागि विदेशी मुद्रा कम हुनसक्छ। यो धेरै प्रकारको प्रभाव पार्ने भएको हुँदा हामीले सर्वप्रथम त आयात प्रतिस्थापन गर्न सक्ने किसिमको बाटो रोज्नुपर्ने हुन्छ र स्वदेशमा आएका फर्केका नेपाली नागरिकहरूलाई रोजगारी दिएर आर्थिक क्रियाकलापमा चाहिँ संलग्न गराउन सक्ने स्थिति भयो भने कर्मिक रूपमा हामीले रेमिटान्सबाट हुने आम्दानीलाई हाम्रो आन्तरिक आर्थिक क्रियाकलापबाट हुने आम्दानीले रिप्लेस गर्न सक्नुपर्छ। त्यो भएपछि मात्र हामी यो समस्याबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ। लामोको कुरा आइसक्यो। वास्तवमा यो धेरै लामो थियो, हामीले सबैले भनिसक्यौँ। अनि हाम्रो डाक्टर साहब शिवकुमार राईले पनि वाच गरिराख्नु भएको रहेछ। सरको केही प्रतिक्रिया छ भने कृपया मेसेज पाउन। सर पनि योजना आयोगमा स्वास्थ्य क्षेत्र हेर्नुहुन्थ्यो, हामीसँगै योजना आयोगमा थियौँ। डाक्टर शिवकुमार राई सरले कसरी लिनु भएको छ, सरको तत्कालीन प्रतिक्रिया के छ? शिवकुमार राई सर, कृपया मेसेज पाउन सानो। हो, अर्को एउटा महत्त्वपूर्ण कमलेश कर्णजीले उठाउनु भयो, मैले छोडेँ त्यो कुरो। हामीले चाहिँ यो सांसदहरूको सुविधा पनि काट्नु पर्यो भन्ने कुरो गर्नुभएको थियो नि। वास्तवमा यस्तै हो, हामीले खर्च कटौतीको सन्दर्भमा जस्तो भारतमा चाहिँ अब सुविधा अलिकति कटौती गर्ने सांसदहरूले एउटा घोषणा गरिएको स्थिति र अर्को महत्त्वपूर्ण जुन पहिला सांसद विकास कोष भनिन्थ्यो, त्यसमा करिब करिब प्रदेश र सङ्घ गरी जम्मा 20 खरब बराबरको साधन स्रोत छ। हेर्नुहोस्, सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने भनेर जुन लिने रकम हो, त्यो रकम चाहिँ वास्तवमा धेरै ठुलो रकम छ र त्यसको बारेमा वास्तवमा यसलाई अहिले चाहिँ कटौती गर्नुपर्छ भन्ने एकदमै माग आइरहेको स्थिति थियो र त्यसमा यो नीति तथा कार्यक्रम बोलेको छैन। वास्तवमा जुन सांसद विकास कोष हो त्यसको संशोधित नाम अर्को छ अहिले,
तर त्यसलाई वास्तवमा कटौती गर्नु पर्थ्यो, त्यसको आवश्यकता छैन। हामी सङ्घीय संरचनामा गइसकेका छौँ, सानातिना विकास निर्माणका काममा त्यो रकम खर्च हुन्छ र स्थानीय तह प्रदेश तहले गर्न सक्ने कार्यक्रमहरू हुन् ती भनेको। त्यसैले सांसदहरूले अब आफ्नो निर्वाचन क्षेत्र मुखी, आफ्ना कार्यकर्ता मुखी चाहिँ कार्यकर्तालाई खुसी तुल्याउन गरिने त्यस्तो प्रकारको खर्चको सदुपयोगिता पनि भन्ने कुरो आएको छ। त्यो खर्चलाई हटाउनु पर्थ्यो, त्यो शीर्षकै पोस्टपोन गर्नु पर्थ्यो, स्थगन गर्नु पर्थ्यो भन्ने सुझाव पनि थियो। तर यो नीति तथा कार्यक्रममा त्यो आएको छैन। त्यसैले आगामी बजेटमा त्यो निरन्तर हुने हो कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। थियो कोरोनाको चिन्ता सबैलाई छ। अनि अर्को चाहिँ सिस्टम इज मोर इम्पोर्टेन्ट इन प्रेजेन्ट सिचुएसन अर वाट भन्यो, यो हामीले भनिसक्यौँ। अनि विदेशीका नेपाली दाजुभाइको अत्यन्तै दुःखद वेदना नदेख्ने सायद नेपाली मन भएका कमै होलान्, यो विषय पनि अलि हो। यो अघि हामीले छलफल गऱ्यौँ। वास्तवमा यो विषयमा सरकार त्यति संवेदनशील देखिएको स्थिति छैन। हाम्रो रणखण्डका भाइले चाहिँ चासो राख्नुभएको छ, धेरै साथीहरूले यो विषयमा चासो लिनुभएको छ। अनि अब त्यतिखेर म नेपाल अनि त्यसपछि बजेट यथार्थ अर्को चाहिँ हाम्रो यो 25 जना सीमा सुरक्षा व्यवस्थापन गर्दा लिपुले फिर्ता गरे जस्तो टिङ्करसड हो। यो अब यो चाहिँ एउटा अब बाहिर मनोवैज्ञानिक रूपमा चाहिँ ल हाम्रो त्यहाँ चाहिँ सुरक्षा पोस्ट भयो भन्ने किसिमको आशय हो। अब यसले नै सीमा समस्या चाहिँ समाधान गर्छ भन्ने लाग्दैन। त्यसको लागि त अब धेरै कामहरू गर्नुपर्ने स्थिति छ। यहाँ अब थुप्रै प्रतिक्रियाहरू र सुझावहरू आएका छन्। अब यो बजेट आउने क्रमसँगै हामी निरन्तर छलफल यसरी नै गरौँला र यो आगामी वर्षको नीति तथा कार्यक्रममाथि हामीले फेसबुक अनलाइनमा एउटा छलफल चलायौँ। त्यो छलफलमा धेरैजसो साथीभाइहरू दिदीबहिनीहरू सहभागी भइदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबै सुरक्षित रहनुहोस् र यो कोभिड-19सँग अभ्यस्त बन्दै अब हामी वास्तवमा हाम्रा सबै प्रकारका क्रियाकलापहरूलाई हामीले अगाडि बढाउनु हाम्रो बाध्यता नै छ। त्यो भएको हुँदा आजलाई यहाँहरूबाट बिदा चाहन्छु। फेरि यस्तै विषयमा फेरि पनि छलफल गरौँला। सबैलाई धन्यवाद, नमस्कार।